कार्यक्रम ऊर्जा बहस। नमस्ते आदरणीय दर्शकहरू, माउन्टेन टेलिभिजनको कार्यक्रम ऊर्जा बहसमा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, अहिले देशले चरम ऊर्जा संकट बेहोरिरहेको छ। ऊर्जा संकटको असर र प्रभाव नेपालको विकासका हरेक क्षेत्रमा परिरहेको छ भने सर्वसाधारणले पनि अहिले 12 घण्टाको लोड सेडिङको मार खेप्नु परिरहेको छ। कार्यक्रम ऊर्जा बहसमा हामी ऊर्जा क्षेत्रका विभिन्न पक्षमा र त्यसमा पनि खास गरी नेपालको आर्थिक विकासको प्रमुख आधार र ऊर्जाको प्रमुख स्रोत जलस्रोतका बारेमा कुराकानी गर्ने गर्दछौँ। आजको ऊर्जा बहस कार्यक्रममा पनि यी नै विषयमा चर्चा हुनेछ र खास गरी आजको ऊर्जा बहसमा नेपालमा जलविद्युत विकासको सम्भावना र चुनौतीका बारेमा कुराकानी हुनेछ र यो कुराकानीका लागि आज हाम्रो स्टुडियोमा 2 जना अतिथिहरूलाई आमन्त्रण गरेका छौँ। उहाँहरू हुनुहुन्छ राष्ट्रिय योजना आयोगका ऊर्जा हेर्ने सदस्य डाक्टर गोविन्द नेपाल। डाक्टर साहब, कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। यसै गरी अर्का अतिथि हुनुहुन्छ स्वतन्त्र ऊर्जा व्यवसायी टेक प्रसाद चौलागाईज्यू। चौलागाईज्यू, यहाँलाई पनि हार्दिक स्वागत छ। धन्यवाद। अब कुराकानी सुरु गरौँ डाक्टर साहबबाट। जस्तो डाक्टर साहब, अब जलविद्युतका विकासका बारेमा त धेरै चर्चाहरू भए। तपाईँ पनि लामो समयदेखि यो क्षेत्रलाई हेरिराख्नु भएको छ, विभिन्न कार्यदलमा बसेर नि काम गर्नुभयो, अहिले राष्ट्रिय योजना आयोगको ऊर्जा क्षेत्र हेर्दै हुनुहुन्छ। कस्तो छ नीतिगत अप्ठ्याराहरू, नीतिगत कारणले ऐन नियमहरूको अभावले काम गर्न कति कठिनाइ देखिन्छ डाक्टर साहब? वास्तवमा यहाँले असाध्यै प्रमुख समस्यालाई चाहिँ इङ्गित गर्नुभयो। केही नीतिगत समस्याहरू चाहिँ अहिले पनि विद्यमान छन्। उदाहरणको लागि हामीसँग अहिले पनि सन् 1992 को विद्युत ऐन छ, 2001 को विद्युत नीति छ र त्यसपछि जति पनि यहाँले भन्नुभयो चाहिँ कार्यदलले अथवा चाहिँ सरकारले नीतिगत रूपमा सुधारको निम्ति जति पनि सुझावहरू दिएको थियो, त्यो सुझावहरू चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन हुन नसकिरहेको अवस्था, नभइसकेको अवस्था छ। यी अवस्थाहरूले गर्दाखेरि विद्युत क्षेत्रको विकासमा चाहिँ निकै प्रभाव चाहिँ परिरहेको छ। जस्तो अब 2065 सालमा इन्जिनियर सोमनाथ पौडेलज्यूको उहाँको संयोजकतामा एउटा कमिटी बन्यो, त्यसले 20 वर्षीय योजना बनायो हैन? त्यसले 10 वर्ष योजना बनायो। 10 वर्ष योजना बनायो। त्यो योजनामा 25,000 मेगावाट बिजुली, यो चाहिँ किशोर थापाजीको संयोजकतामा भएको चाहिँ कार्यदलले 20 वर्षमा 25,000 मेगावाट वाला। हजुर। र पौडेलजीको चाहिँ 10 वर्षमा 10,000। भनेपछि यी आयोजना जुन लक्ष्य राखियो, जुन सम्भावना छ भनियो, त्यसको खासै उपलब्धि देखियो। वास्तवमा त्यो बेला ती दुवै कार्यदलमा म थिएँ संयोजकले, र मैले त्यो नीतिगत पक्ष, दुवै कार्यदलमा नीतिगत पक्ष मैले हेरिराखेको थिएँ। र त्यो बेला 10 वर्षमा 10,000 अथवा 20 वर्षमा 25,000 मेगावाट उत्पादन गर्न सकिने कुराहरू वास्तवमा त्यो बेलामा भएका केही अध्ययन भएका, केही चाहिँ अगाडि बढिराखेका र केही चाहिँ बढ्न सक्ने खालका योजनाहरू र तिनले चाहिँ त्यो निर्माण कार्य सम्पन्न हुनु लाग्ने अवधिहरू समेतको गणना गर्दाखेरि चाहिँ हामीले यो सम्पन्न गर्न सकिन्छ भन्ने किसिमको, समयबद्ध हिसाबबाट सम्पन्न गर्न सकिन्छ भन्ने किसिमको प्रतिवेदन हामीले पेश गरेका हौँ। त्यो पेश गर्दाखेरि वास्तवमा हामीले कार्यक्रम मात्रै पेश गरेनौँ, त्यो बेला चाहिँ के कस्ता नीतिगत सुधारहरू हुनुपर्छ भन्ने कुरा सुझाव पनि हामीले दिएका थियौँ। त्यसको पछाडि राज्यले के कस्तो वातावरण तयार गर्नुपर्छ भन्ने बारेमा पनि सुझाव दिएका थियौँ। र अहिले त्यो विषयलाई सिंहावलोकन गरेर हेर्दाखेरि वास्तवमा त्यो समयबद्ध रूपमा त्यसै हिसाबबाट चाहिँ विद्युत आयोजनाहरू चाहिँ अगाडि बढ्न सकेनन्। सरकारको निम्ति हामीले जुन सुझावहरू दिएका थियौँ, विविध कारणले गर्दाखेरि ती प्रमुख सुझावहरू केही मात्रामा, खास गरेर चाहिँ तपाईँको चाहिँ केही इन्सेन्टिभहरू दिने कुराहरू, केही कुराहरू चाहिँ हुँदै नभएको होइन, केही प्रयत्नरत भएको, तर पनि प्रमुख कुराहरू यहाँले जुन सुरुमै उठाउनु भयो, नीतिगत सुधारका कुराहरू र एउटा त्यो किसिमको एउटा
फड्को मार्नको निम्ति हुनुपर्ने जुन तयारीका कुराहरू चाहिँ त्यो सम्भव हुन सकेन, जसले गर्दा आज पनि हामी चाहिँ एउटा चर्को ऊर्जा सङ्कटमा। अब सन् 2000 विक्रम सम्वत 2013मा जुन हाम्रो पहिलो आयोजना आयो होइन डाक्टर साहब, त्यो बेलादेखि पहिलो प्राथमिकता नपाए तापनि कुनै न कुनै रूपमा जलविद्युतको विकासले प्राथमिकता पायो, लक्ष्य निर्धारण गर्यो, तर लक्ष्यको दाँजोमा 10% पनि उपलब्धि देखिएन। हजुर, भनेपछि यी आयोजनाहरू धेरै जसो हुन त केही समय अगाडि राष्ट्रिय योजना आयोगले डाक्टर साहबहरूले पनि काल्पनिक योजना नल्याउनु भनेर सम्बन्धित मन्त्रालयहरूले भन्नुभएको छ। यस्तै यी बिना आधार, बिना जवाफदेही, एउटा हचुवाको भरमा राखेका आयोजनाहरू भएकै कारणले उपलब्धि हुन नसकेको हो डाक्टर साहब। त्यसमा त्यो चाहिँ सम्पूर्णतामा हेर्दाखेरि त्यसो पनि होइन। वास्तवमा आयोजनाहरू एक हदसम्म चाहिँ तयारी पूरा भइसकेका र एक हदसम्म चाहिँ तयारी अगाडि बढाउन सक्ने खालका आयोजनाहरू, प्रोग्रामहरू चाहिँ खास गरेर चाहिँ अलिकति ठुला मझौला प्रोग्रामहरू त्यस किसिमबाट आएका हुन्छन्, राखिएका हुन्छन्। तर पनि त्यसमा जुन किसिमबाट गम्भीरतापूर्वक कार्यान्वयनलाई अगाडि बढाउनु पर्ने कुरा हो र समस्या उत्पन्न हुनासाथ त्यसको समाधानको निम्ति चाहिँ तदारुकताका साथ सम्बन्धित निकायहरूलाई चाहिँ सक्रिय बनाएर चाहिँ समस्या समाधानमा खास गरेर चाहिँ मन्त्रालय अथवा चाहिँ विद्युत प्राधिकरण ऊ चाहिँ खटेर लाग्नुपर्ने हो। त्यो अझै पनि खाँचो देखिया छ। त्यो हुन नसकेको चाहिँ कारणले गर्दाखेरि विविध किसिमका समस्याको कारणले गर्दा यो समय लम्बिने, कार्यान्वयन चाहिँ हुन नसक्ने, थप समस्या सिर्जना हुने भएको चाहिँ मलाई लाग्छ। हजुर, म ऊर्जा व्यवसायी, स्वतन्त्र ऊर्जा व्यवसायी टेकप्रसाद चौलागाईज्यूसँग चाहिँ जान चाहन्छु। त चौलागाईज्यू, जस्तो अहिले डाक्टर साहबले नि भन्नुभयो ऐन नियमहरू धेरै पुराना भए, 2049 को विद्युत ऐन, तपाईहरूलाई काम गर्न यी ऐन नियमहरूको अभाव कतिको खटिएको छ चौलागाईज्यू? होइन, डाक्टर साहबले नि भन्नुभयो अब 2047 सालमा बनाएको संविधान त हामीले त्यो संविधान पुरानो भयो, त्यसले काम गर्न सकेन भनेर अन्तरिम संविधान बनाएर छौँ, अर्को संविधान बनाउन लागिरहेछौँ। आजभन्दा 22-23 वर्ष अगाडि बनेको विद्युत ऐन, विद्युत नियमावली, जति बेला वास्तवमा स्वतन्त्र ऊर्जा त प्राइभेट लिमिटेडले गर्न सक्ने खालका विद्युतका कुराहरू त्यति धेरै थिएनन्, प्र्याक्टिसमा थिएनन्। त्यति बेला बनेका ऐन नियमले अहिलेलाई त्यति धेरै गाइड गर्न सकेको छैन, एकातिर एउटा कुरा। अर्को कुरा, त्यही विद्युत ऐन र नियममा बसेर पनि धेरै गर्न सकिन्थ्यो, तर नेपालको राजनीतिक वातावरण, नेपाल सरकारको भनौँ न ऊर्जा क्षेत्रमा सरकारको उपस्थिति नै देखिँदैन। तपाईँले भन्नुपर्दा हामी जहाँ काम गर्न जान्छौँ त्यहाँ चाहिँ राज्य छ कि छैन भन्ने खालको हुन्छ। त्यही विद्युत ऐन नियमले पनि धेरै गर्न सकिन्थ्यो, त्यो पनि गर्न सकिएको छ, राज्यको तर्फबाट गर्न सकिएको छैन। एउटा कुरा त मैले अघि नै भने, अब संविधान त हामीले पुरानो भयो भनेर नयाँ बनाउन लाग्छौँ। 23-24 वर्ष अगाडि बनेको ऐन नियमले अहिलेलाई त काम गर्न सक्ने स्थितिमा छैन। जस्तो अहिले एक किसिमले भनौँ न, धेरै केही चिजहरू राम्रा कुराहरू भए होइन। अब धेरैले चर्चा गर्ने यो क्षेत्रमा जो कार्यरत हुनुहुन्छ, जो हुनुहुन्न, उहाँहरूले पनि यो ऊर्जा व्यापार सम्झौता र यो केही ठुला आयोजनाहरूको परियोजना विकास सम्झौता जस्ता कार्यमा धेरै चर्चा भयो। तपाईँहरू स्वतन्त्र स्वदेशी व्यवसायीहरूलाई कस्तो लाग्छ? एउटा सही दिशातर्फ हामी अगाडि बढिरहेका छौँ कि कस्तो लाग्छ? मुलुकले नीतिगत रूपमा त वास्तवमा धेरै राम्रो फड्को मारिरहेको छ। अहिले अब तपाईँलाई भनौँ 103 वर्षभन्दा बढी भयो हामीले आयोजना सुरु गरेको। नेपालको पहिलो विद्युत आयोजना सुरु गरेको 103 भन्दा बढी, 103 वर्ष कटिसक्दा हामीसँग अहिलेसम्म 718 मेगावाट बिजुली विद्युतबाट निकालेका छौँ हामीले। आजको मितिमा 718 मेगावाट छ। अब अहिलेको वर्ष, यो वर्ष चैत मसान्तसम्म तपाईँले सुन्नुभयो होला 69 मेगावाट बिजुली राष्ट्रिय प्रसारण लाइनमा जोडिन्छ। भन्नको मतलब यो पछिल्लो कालमा धेरै फड्को मारिएको चाहिँ छ। अहिले जस्तै विद्युत व्यापार सम्झौता भयो, त्यसले पनि निकै गर्यो। सार्क सम्मेलनकै बेलामा जुन कुराहरू उठे त्यसले पनि एउटा सकारात्मक रूपमा लियो। तर पनि अहिलेको प्रमुख समस्या भनेको, मैले धेरैचोटि भन्ने गर्छु, हामी कहाँ राज्यको उपस्थिति देखिँदैन। हामी जहाँ विद्युत बनाउन जान्छौँ, अहिले भर्खर तपाईँहरूले जस्तै भोटेकोसी हेर्नुभयो, तपाईँको माउन्टेन टेलिभिजन लगायत थुप्रै मिडियाहरूले निकै सहयोग गर्यो, तर त्यहाँ पनि राज्यको उपस्थिति देखिन। त्यो कारणले नेपाली जनताले अहिले पनि 1 घण्टा थप, अहिले 11 घण्टा लोड सेडिङ हुनेमा 12 घण्टा लोड सेडिङ भइरहेको छ। एउटा भोटेकोसीको त्यो लाइन जोडेको भए पनि 1 घण्टा घट्थ्यो, तर त्यहाँ पनि त्यस्तो संवेदनशील ठाउँमा पनि राज्यको उपस्थिति देखिँदैन। राज्य एकदम कमजोर देखिन्छ। त्यसो भएको हुनाले
यो पछिल्लो कालमा नीतिगत धेरै चर्चा परिचर्चा धेरै नीतिहरूले सहयोग त पुगेको छ, तै पनि पर्याप्त भएको छैन भन्ने मलाई लाग्छ। जस्तो डाक्टर साहब, अब राष्ट्रिय योजना आयोगलाई अहिलेको अस्थिर राजनीति, संक्रमणकालीन राजनीतिले आफ्ना कार्यक्रम आयोजनाहरू अगाडि बढाउन अप्ठ्यारो भएको होइन। त्यस्तो खास गरी राष्ट्रिय योजना आयोगले कतिपय चाहिँ के भन्दाखेरि यो सरकारको एउटा सल्लाहकारको रूपमा राष्ट्रिय योजना आयोग छ। त्यसै गरी विभिन्न मन्त्रालय निकायबाट आएका योजनाहरू खास गरेर चाहिँ दीर्घकालीन हाम्रो लक्ष्य अथवा आवधिक लक्ष्य र राष्ट्रिय आवश्यकता, राष्ट्रिय उद्देश्य अनुरूप छन् कि छैनन्, तीसँग चाहिँ तादात्म्यता छ कि छैन भनेर चाहिँ हेर्ने किसिमबाट राष्ट्रिय योजनाले काम गर्छ। र राष्ट्रिय योजनाले मुलुकमा देखिएका खास गरेर आर्थिक र विकासका समस्याहरू, सामाजिक समस्याहरूको बारेमा पनि चासो लिन्छ, त्यसको लागि चाहिँ नीतिगत सुझावहरू दिन्छ, अनुगमन गर्छ। यो काम हामी गर्छौँ। र अहिले भर्खरै उहाँले भन्नुभयो कि यो चाहिँ अहिले चाहिँ जुन किसिमबाट यो पछिल्लो समयमा एउटा राष्ट्रिय रूपमा केही चाहिँ महत्त्वपूर्ण नीतिगत कुराहरू अगाडि बढ्यो, त्यसले खास गरेर चाहिँ ऊर्जा क्षेत्रमा वैदेशिक लगानी र एउटा चाहिँ सहलगानी अथवा साझेदारी लगानीलाई चाहिँ त्यसले प्रोत्साहित गर्ने वातावरण चाहिँ आधारहरू त्यसले बनेको छ। तर देशभित्र जुन किसिमको स्वतन्त्र ऊर्जा उत्पादकहरू हुन्छ, राष्ट्रिय स्वतन्त्र ऊर्जा उत्पादकहरू हुन्छ, उहाँहरूले अगाडि बढाउन लागिराखेका परियोजनाहरू छिटो समयमा, सस्तो लागतमा र एउटा बिना झन्झट मुक्त वातावरणमा अगाडि बढाउनको निम्ति हामीले राज्यको तर्फबाट उहाँहरूलाई दिनुपर्ने सहयोग त्यो चाहिँ अत्यन्त कम छ, त्यो चाहिँ बढाउनु पर्छ। त्यसो भएन भने राष्ट्रिय पुँजीहरू को चाहिँ ऊर्जा क्षेत्रमा लगानी भएर नेपाली जनताहरूले त्यसबाट लाभ प्राप्त गर्ने कुराबाट वञ्चित रहन्छन् भन्ने मेरो ठमाइ हो। त्यसै गरी अहिले पछिल्लो चरणमा उहाँले भोटे कोशीको कुरा पनि निस्कियो। वास्तवमा भोटे कोशीको समस्या समाधान गर्नको निम्ति, तात्कालिक निस्केका समस्या समाधान गर्नको निम्ति ऊर्जा मन्त्री स्वयंले पनि विभिन्न बैठक यो सबै कुराहरू कोसिसहरू गर्नुभयो। तर यो समस्या जसरी समाधान हुन्छ र जसरी चाहिँ कुनै समस्या पर्छ त्यसपछि त्यसलाई चाहिँ एउटा समाधान गर्ने चाहिँ तरिकाबाट गइन्छ, त्यसले गर्दाखेरि कतिपय गलत नजिरहरू बस्न सक्छन्। र अहिले चाहिँ राष्ट्रिय योजनाको तर्फबाट मैले अस्ति पनि एउटा कार्यक्रममा राखेँ कि अहिले हामीसँग एउटा नीति खास गरेर चाहिँ यो चाहिँ स्थानीय क्षेत्रमा चाहिँ का जनताहरूले प्राप्त गर्ने तपाईँको बेनिफिटहरू, लाभहरू के हो, सुविधाहरू के हो, र ऊर्जा उत्पादकहरूले चाहिँ त्यो सन्दर्भमा चाहिँ दिनुपर्ने चाहिँ सहयोगहरू के हो, उहाँहरूबाट हुनुपर्ने योगदान के हो भन्ने कुरोको चाहिँ स्पष्ट पोलिसी चाहिँ खास गरेर चाहिँ स्थानीय जनताका प्रतिनिधिहरू, ऊर्जा उत्पादकका प्रतिनिधिहरू राज्य बसेर चाहिँ एउटा स्पष्ट नीतिको आवश्यकता छ। त्यो नीतिको स्पष्टता भइसकेपछि ऊर्जा उत्पादकले पनि पहिले नै हिसाब गर्छ कि मैले यो चाहिँ ऊर्जा उत्पादनमा चाहिँ मेरो लागत स्थानीय जुन चाहिँ विकासमा चाहिँ मैले यति चाहिँ पर्सेन्ट चाहिँ लगानी गर्नुपर्छ र यति गरेँ भने मलाई चाहिँ त्यहाँ बिना झन्झट होइन मैले स्थानीय सहयोग पनि पाएर चाहिँ त्यहाँ चाहिँ परियोजना निर्माण गर्न सक्छु भन्ने उसलाई चाहिँ एउटा ऊ विश्वस्त हुन्छ भने स्थानीय जनताहरूले पनि के भन्दाखेरि हरेक ठाउँमा चाहिँ हामीले प्राप्त गर्न सक्ने यही नै हो भनेर चाहिँ अनावश्यक त्यो बार्गेनिङका कुरा, अनावश्यक तपाईँको त्यो चाहिँ द्वन्द्व सिर्जना हुने अवस्था हुन्छ। एकैछिन डाक्टर साहब, हामी यो जलविद्युतका सम्बन्धमा हामीले एउटा रिपोर्ट तयार पारेका छौँ, त्यो रिपोर्ट हेरौँ, त्यसपछि पनि कुराकानीको क्रम अहिले हाम्रो जारी रहनेछ। डाक्टर साहब चलाइन्छु। सैद्धान्तिक रूपमा नेपालका नदी नालाहरूबाट कुनै बेला 83,000 मेगावाट त कुनै बेला 3 लाख मेगावाटसम्म जलविद्युत उत्पादन गर्न सकिने तथ्य अध्ययनहरूमा ल्याइएका छन्। तर व्यावहारिक रूपमा कति उत्पादन हुन सक्छ भन्ने अध्ययन नै हुन सकेको छैन। पर्याप्त जल सम्पदा हुँदाहुँदै पनि हाम्रा नदी नालाहरूको पानी बिना उपयोग त्यसै खेर गइरहेको छ। 21औं शताब्दीमा पनि आम नेपालीको ऊर्जाको स्रोत बिजुली हुन सकिरहेको छैन। हाम्रो देशमा जलविद्युत प्रविधि मार्फत
बत्ती बाल्ने काम भने सन् 1911 भएको थियो। सन् 1911 500 मेगावाट क्षमताको फर्पिङ आयोजना निर्माण भई देशमा पहिलो पटक बिजुली बलेको थियो। भनिन्छ युरोपमा बिजुली बलेको लगभग 2 दशकभित्रै यो प्रविधि नेपाल भित्रिएको थियो। फर्पिङ पछि देशमा सुन्दरीजल, पनौती, त्रिशुली, देवीघाट, कुलेखानी, मर्स्याङ्दी तथा पछिल्लो समयमा आएर माथिल्लो तामाकोशी, खिम्ती, भोटेकोशी, इन्द्रावती, पुवा खोला, काली गण्डकी, चिलिमे, पिलुवा खोला आदि गरी दर्जनौं आयोजना निर्माण र त्यसले आशा जगाइरहेको अवस्था छ। तापनि ती आयोजनाहरूबाट आम नेपाली जनताको बिजुली बाल्ने चाहना भने अझै पूरा हुन सकिरहेको छैन। कुल क्षमता मध्ये हालसम्म उत्पादित करिब 700 मेगावाट हाराहारीको उत्पादनबाट देशको माग धान्न सकिरहेको छैन। विद्युत सेवा पुगेका र राजधानीका बासिन्दा नै हिउँदका समयमा दैनिक औसतमा आधा दिन अन्धकारमा हुन्छन्। अहिलेसम्म सम्पन्न भएका राष्ट्रिय आयोजनाहरूमा लक्ष्यको दाँजोमा निकै कम प्रगति देखिएको छ। जलस्रोत विकासका क्षेत्रमा विगतमा प्रयास नै नभएर यो क्षेत्र पछि परेको भने पक्कै होइन। सन् 90 को दशक त जलस्रोत विकासका नाममा निकै चर्चित रह्यो। तत्कालीन अवधिमा अरुण तेस्रो, माथिल्लो कर्णाली, महाकाली अर्थात् पञ्चेश्वर, पश्चिम सेती जस्ता आयोजना चर्चामा आए पनि कार्यान्वयनमा आउन सकेनन्। भलै ढिलै भए पनि माथिल्लो कर्णाली अरुण तेस्रोको पिँढी भइसकेको छ। पञ्चेश्वर अगाडि बढाउने गरी पञ्चेश्वर विकास प्राधिकरण गठन भएको छ। आत्मनिर्भर बनिसकेको नेपाल विद्युत प्राधिकरण आज सीमित व्यक्तिहरूका कारण दिनानुदिन ओह्रालो लाग्दैछ। किनकि कतिपय आयोजनाहरूबाट विश्वमै महँगो बिजुली बाल्न प्राधिकरणले बाध्य पारेको अवस्था छ। राजनैतिक अस्थिरता, अस्पष्ट जलस्रोत नीति, ठूला आयोजनाको सपना, स्वदेशी सिप तथा पुँजीप्रति अविश्वास, अनावश्यक राजनीति, प्रतिबद्धता र इमान्दारितामा देखिने अभाव र अनेक चलखेलबाट ग्रस्त छ। अहिले पनि नेपालको जल विद्युत विकास अभियान, जसको उदाहरण नै विभिन्न आयोजनामा देखिने विवादहरू र अवरोधले प्रष्ट पारेको छ। यदि सही किसिमले जलस्रोतको दिगो व्यवस्थापन एवं विकास गर्ने हो भने ठूला आयोजनाहरू सँगसँगै स्वदेशी पुँजी र सिपमा आधारित आत्मनिर्भर शैलीका साना तथा मझौला आयोजनाहरू पनि निर्माण गरिनुपर्छ। आवश्यक ऐन नियमको तर्जुमा, अनावश्यक राजनीतिक हस्तक्षेप, स्थानीय अवरोधको अन्त्य, सही र उचित आयोजनाको छनौट र आयोजना सम्पन्न गर्न निर्वाह गर्ने उत्तरदायित्व र भूमिका पनि प्रष्ट हुन जरुरी छ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू। माउन्टेन टेलिभिजनको कार्यक्रम ऊर्जा बहसमा आज हामीसँग स्टुडियोमा कुराकानी गर्न उपस्थित हुनुहुन्छ राष्ट्रिय योजना आयोगका ऊर्जा हेर्ने सदस्य डाक्टर गोविन्द नेपाल। यसै गरी अर्का अतिथि हुनुहुन्छ ऊर्जा व्यवसायी टेक प्रसाद चौलागाईज्यू। चौलागाईज्यू, जस्तो तपाईहरूलाई अहिले यो विद्युत प्राधिकरणले पावर पर्चेजिङ एग्रिमेन्ट पीपीपी नगरेका कारणले अप्ठ्यारो थियो होइन? थुप्रै आयोजनाहरू के चलाउने कि नचलाउने, केही बन्द गर्ने अवस्थामा थिए। अब अहिले 25 देखि 100 मेगावाटसम्मका आयोजनाहरूमा पीपीए गर्ने, एउटै दर रेट राख्ने भनियो, जसमा अब जाडो याममा प्रति युनिट 8 रुपियाँ 40 पैसा, गर्मी याममा 4 रुपियाँ 80 पैसा। यसबाट तपाईँहरूका यी समस्याहरू केही मात्रामा सम्बोधन भएका हुन्? होइन, त्यो तपाईँले भन्नुभयो, वास्तवमा त्यो पनि रोक्ने नै निर्णय भएको नि होइन, अघोषित रूपमा मात्रै रोक्यो। अघोषित रूपमा हो। त्यो पनि भर्खरै एउटा आयोगको एउटा कार्यालयले भर्खर हिजो मात्रै प्रस्ताव पेश गर्यो। अब विद्युत प्राधिकरणको बैठकले पास गर्ने भन्ने। अब यहाँ समस्या के छ भने नि, हामीले सर्वेक्षण लाइसेन्सको अवधि हामीसँग 5 वर्ष हुन्छ। वास्तवमा हरेक वर्ष रिन्यू गरेर हामीले 5 वर्षभन्दा बढी गऱ्यो भने, हिजो अस्ति केही आयोजनाहरूमा सरकारले निर्णय गर्दा पनि अख्तियारले त्यो 5 वर्षभन्दा बढीको लाइसेन्स खारेज गर्नु भन्ने खालको एउटा निर्णय गरेको छ। त्यसो भएको हुनाले उहाँहरूले यो कुरालाई हेर्नु भएको छैन कि हामी 5 वर्ष, कोही 4.5 वर्ष पुगेको होलान्, कोही 1 महिना बाँकी होलान्, कोही 2 महिना बाँकी होलान्। उहाँहरूको यो रोकाइले अथवा अघोषित निर्णयले वास्तवमा धेरै व्यवसायीहरू, धेरै ऊर्जाका लाइसेन्सहरूलाई अप्ठ्यारो गरेको छ। त्यो पनि राज्यले हेर्नु पर्यो। र हिजो 25 मेगावाटसम्मको जुन 4 रुपियाँ 80 पैसा, 8 रुपियाँ 40 पैसा कायम थियो र त्यसलाई अहिले बढाएर 100 मेगावाटसम्म बनाउने भनिन्छ। निश्चित रूपमा त्यसले सहयोग चाहिँ पुग्छ नि त्यो, किनभने कमसेकम त्यो रोकिने एउटा अघोषितको बाटो चाहिँ खुलेको छ। त्यसले धेरै राहत महसुस हुन्छ नै। अब जस्तो एउटा अर्को नेपाल सरकारले, ऊर्जा मन्त्रालयले निर्णय त भइसकेको छैन, तर पनि अब अहिले त जस्तो तपाईँहरू जस्ता व्यवसायीहरूले एउटा
आफै हेर्यो, कुनै खोला हेर्यो, त्यसमा चाहिँ सम्भावना छ भने त्यसलाई जलविद्युत विकासको लागि आवेदन दिने, लाइसेन्स लिने प्रक्रिया अगाडि बढाउनुहुन्थ्यो। अब प्रतिस्पर्धाबाट दिने भन्ने एउटा जुन कुरा आइरहेछ नि, त्यो कति उपयुक्त हो? होइन, यो वास्तवमा सुरुमै गर्नु पर्थ्यो। हामीले वास्तवमा के भन्थ्यौँ भने अहिले एउटा समस्या के छ भने सरकारको बास्केट फन्डमा खोलाहरू नै छैन, सबै खोलाहरू व्यक्तिगत दर्ता गरिसकेको छैन। उहाँहरूले पनि थोरै मान्छेले लगानी गर्नु भएको छैन, तैपनि उहाँले त्यो स्टेजमा पुर्याउन केही रुपियाँ खर्च गर्नुभएको छ। अब त्यसको क्षतिपूर्ति राज्यले कसरी तिर्ने पनि एउटा समस्या हुनसक्छ। वास्तवमा यो सुरुमै राज्यले खोलाहरू आफूले स्टडी गर्ने, सरकारी निकायहरूले खोलाहरू स्टडी गर्ने र त्यो खोलाको एउटा फिचर, साइलेन्ट फिचर प्रकाशित गरेर टेन्डरको आह्वान गरे भए हामी जस्तो बनाउने मान्छेलाई नि सबैभन्दा सजिलो हुन्थ्यो। किनभने हामीले त्यहाँ खोला हेर्थ्यौँ, त्यसलाई कति पैसा लगानी गर्थ्यौँ, बनाउनेले लगानी गर्थे, नबनाउने मान्छेहरू स्वतः आउट हुन्थे। एउटा स्थिति त्यो हिजै सजिलो हुन्थ्यो। अब अहिले बनाउँदा चाहिँ एउटा अलिकति समस्या मैले के देखाएको छु भने जसले दर्ता गरेर राख्नु भएको छ, केही लगानी गर्नु भएको छ, अब त्यो सबै खारेज गरेर राज्यले आफ्नो बास्केट फन्डमा लगेर त्यसलाई टेन्डर गर्दाखेरि त्यो मान्छे जसले हिजो त्यो खोलामा अहिलेको स्थितिसम्म ल्याउन लगानी गर्यो त्यसको स्थिति के हुने भन्ने खालको एउटा हुन्छ। तर राज्यले जुन यो वास्तवमा लिएको छ यो ल्याउन ढिलो, राज्यले ल्याउने नीतिले ठुलो असर गर्छ। त्यो नीतिले दीर्घकाल सर यही हुन्छ प्लानिङ कमिसनको सर होइन, प्लानिङ योजना बनाउँदा दीर्घकालसम्म यसले के असर गर्छ भन्ने कुरा चाहिँ सबैभन्दा सुरुमै भन्छ नि 10 चोटि नाप 1 चोटि काटेपछि सक्यो, फेरि नाप्न मिल्दैन। त्यो चाहिँ अलिक ठिक भन्नुभयो चलाइन्छ। हामी यहाँ एकैछिन रोक्यौँ, त्यसपछि पनि कुराकानीको क्रम जारी रहनेछ। डाक्टर साहब, त आदरणीय दर्शकहरू, कार्यक्रम ऊर्जा बहसमा अहिले हामी कुराकानी गर्दैछौँ राष्ट्रिय योजनाका ऊर्जा हेर्ने सदस्य डाक्टर गोविन्द नेपाल, यस्तै गरी अर्का अतिथि हुनुहुन्छ स्वतन्त्र ऊर्जा व्यवसायी टेकप्रसाद चौलागाई। केही बेरको ऱ्यापिड न्यूज र विज्ञापनपछि पनि उहाँहरूसँगको कुराकानीको क्रम जारी रहनेछ। कार्यक्रम ऊर्जा बहस। कार्यक्रम ऊर्जा बहस। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू माउन्टेन टेलिभिजनको कार्यक्रम ऊर्जा बहसमा। त डाक्टर साहब, हाम्रो जलविद्युत विकासमा सुरुदेखि नै एउटा निश्चित नियम, एउटा ट्र्याकमा हिँड्ने, यसलाई व्यवस्थित गर्ने प्रयासको कमी देखियो होइन डाक्टर साहब? उहाँले पनि अघि हजुर त्यही देखियो। र यो खोला पनि जसले भेटायो त्यसले लाइसेन्स खल्तीमा हाल्यो, खोलामा झोला भन्ने एउटा चल्यो, यसले आएर अहिले पनि समस्या देखायो नि होइन डाक्टर साहब? वास्तवमा अहिले जुन कुराहरू भयो यो अत्यन्त महत्त्वपूर्ण कुराहरू भएको छ। हजुर, अब के रह्यो भने कसैले पनि कुनै पनि ठाउँको कसैले पनि लाइसेन्स लिन सक्ने किसिमको चाहिँ हाम्रो नीति बन्यो हो। त्यो अनुसार चाहिँ लाइसेन्स चाहिँ लिने कामहरू फटाफट लाइसेन्स लिने काम भयो। त्यसले गर्दा के भयो त भन्दाखेरि न तपाईँको राज्यको चाहिँ कुन क्षेत्रमा पहिला कुन क्षेत्रमा चाहिँ विद्युत उत्पादन गर्ने, भौगोलिक क्षेत्र मैले भने कहाँनिर चाहिँ उत्पादन गर्ने, कहाँ उत्पादन गर्ने बिजुलीलाई चाहिँ तपाईँले कति मतलब राष्ट्रिय ग्रिडमा जोड्ने हैन, पीपीए गर्दाखेरि कति मूल्य दिने, किन भन्दाखेरि राष्ट्रिय आवश्यकता अनुसार हैन त्यसको भेल्यु अनुसार चाहिँ त्यसले मूल्य पाउने हो। त्यो किसिमको प्लानिङ चाहिँ भएन। अब अहिले के भयो त भन्दाखेरि यसले गर्दाखेरि एउटा अराजकताको स्थिति भयो। सबै ठाउँमा चाहिँ सबैसँग लाइसेन्स छ र सबै ठाउँमा उहाँहरू चाहिँ लाइसेन्स भइसकेपछि उत्पादन गर्न पाउनुपर्छ भन्ने जुन अधिकार सुरक्षित छ त्यो अधिकारको बारेमा चाहिँ ऊर्जा उत्पादकहरूले भन्ने र ती सबै उत्पादकहरूले उत्पादन गर्ने ठाउँमा राज्यले प्रसारण लाइन चाहिँ पुर्याउन नसक्ने, राज्यले प्रसारण लाइन पुर्याउन नसकेको कारणले गर्दाखेरि ऊर्जा उत्पादकले आफ्नो लाइसेन्स अवधिभित्र ऊर्जा उत्पादन गर्न नसक्ने, समयभित्र उत्पादन नगरेको कारणले गर्दाखेरि लाइसेन्स खारेज हुने पनि हुने, यो सारा किसिमको जुन किसिमको समस्या जेलिएको समस्या छ। वास्तवमा के भन्दाखेरि एकदम सही भन्नुभयो चौलागाईजीले पनि, यहाँले पनि राख्दाखेरि कि यो हामी चाहिँ अत्यन्त योजनाविहीन ढङ्गबाट खास गरेर चाहिँ 1992 पछि 2049 पछि जुन किसिमको यो खोलियो नि कुराहरू खोलियो त्यसले गर्दाखेरि एउटा यो किसिमको छ। अब यसलाई चाहिँ हामीले व्यवस्थित गर्ने किसिमबाट व्यवस्थित नगरिकन हुँदैन, अव्यवस्थित किसिमबाट चाहिँ हामी गर्नै सक्दैनौँ र व्यवस्थित गर्ने क्रममा चाहिँ हामी क्रमशः लाग्नुपर्छ र कुनै व्यक्तिले लगानी गरेको छ भने
आजको राज्यको नियमअनुसार पनि उसले उचित क्षतिपूर्ति पाउनुपर्छ। तर त्यो उचित के हो भन्ने कुरो चाहिँ त्यसको चाहिँ के भन्दाखेरि मूल्याङ्कन सही ढङ्गबाट हुनु पर्यो। जति क्लेम गर्छ त्यो पाउने कुरा पनि भएन, जति राज्यले दिन्छ त्यो उचित नहुन पनि सक्छ। त्यसले गर्दाखेरि त्यसको उचित मूल्याङ्कन पछि चाहिँ के भन्दाखेरि त्यो दिन सक्छ। स्रोत र साधनहरू भनेको चाहिँ राज्यका हुन्, राज्यका स्रोत र साधनहरू हुन्। यो राज्यको स्रोत र साधनलाई चाहिँ व्यवस्थित ढङ्गबाट जानुपर्छ। अर्को कुरा 25 मेगावाटदेखि 100 मेगावाटसम्मको निम्ति पनि त्यही एउटै जुन दर चाहिँ सिफारिस भएको छ त्यसका चाहिँ तपाईँको सजिलोको निम्ति त्यो चाहिँ एउटा होला, तर त्यसले न्याय हुन सक्छ भन्नेमा चाहिँ म ढुक्क छैन। किन भन्दाखेरि परियोजनाहरू विभिन्न खालका हुन्छ, विभिन्न किसिमका परियोजनाहरू हुन्छ र त्यसले दिने लाभ चाहिँ भिन्ना भिन्नै तहको हुन्छ। त्यसलाई चाहिँ एकमुष्ट रूपमा तपाईँको त्यो भनेपछि कुनै परियोजनाले चाहिँ अत्यधिक लाभ प्राप्त गर्छन् भने कुनै परियोजनाले चाहिँ दिएको मूल्यबाट पनि उनीहरूको चाहिँ के भन्दाखेरि खासै नर्मल प्रफिट भन्छन् हाम्रो अर्थशास्त्रमा, त्यो सामान्य लाभ पनि नहुन सक्छ। र हाम्रा व्यवसायीहरू ऊर्जा उत्पादकहरू सबै त्यो किसिमको चाहिँ के भन्दाखेरि व्यवसायको कम्प्लिट पूर्ण ज्ञान भएर त्यो सबै विषय बुझेको भन्दा पनि एउटा अब यो क्षेत्रमा चाहिँ अलिकति काम गर्न सकिन्छ भनेर लागेका पनि कतिपय साथीहरू हुन्छ, जसले गर्दाखेरि उहाँहरू जोखिममा पनि पर्न सक्नुहुन्छ। एउटा डाक्टर साहब, जस्तो नेपालमा अहिले अब यहाँहरूले देखिराख्नु भएको छ, हामी पनि देखिरहेछौँ, भोगि पनि रहेछौँ, एउटा लक्ष्य निर्धारण गर्ने, समस्याहरूको आकलन नगर्ने, अनि समस्या आयो भने सरकार मुखदर्शक हुने र त्यसको जवाबदेहिता कहीँ कसैले लिनु नपर्ने, यो प्रवृत्तिको विकास जो भइरहेछ, यो यसले कुनै पनि क्षेत्रलाई चाहिँ राम्रो असर पर्दैन नि, होइन डाक्टर साहब? यसको अन्त हुनुपर्छ। यो अहिले के भन्दाखेरि सरकारले आफ्नो योजनामा राखिसकेपछि योजनामा राख्नुभन्दा पूर्व त्यो धेरै चाहिँ तपाईँको गृह कार्य भएर चाहिँ त्यो योजना अवधिभित्र सम्पन्न हुन्छ कि हुँदैन भन्ने कुराहरू राख्नु पर्यो। अहिले त कतिपय योजना के छ भन्दाखेरि सुरु भएको छ, अन्त कहिले हुने भन्ने कुरो थाहै छैन, साल बसाली भनेको छ। त्यसरी चाहिँ योजना भनेपछि त कहिले सुरु हुने र कहिले अन्त हुने भन्ने कुरो पहिला चाहिँ थाहा हुनु पर्यो, नम्बर 1। नम्बर 2, त्यो चाहिँ कार्यक्रमले चाहिँ कति स्रोत र साधन आवश्यक पर्ने हो, त्यसले कस्तो किसिमको चाहिँ संस्थागत मतलब सहयोग आवश्यकता पर्ने हो, त्यो सबैको आकलन भएर चाहिँ तत्त समयमा तत्त सहयोग चाहिँ उपलब्ध हुनुपर्ने हुन्छ। र राज्यले नीति निर्माण गर्दाखेरि पनि नीति निर्माण गर्ने भन्ने कुरो कुनै कहीँबाट चाहिँ तपाईँको चाहिँ कपी गरेर चाहिँ पेस्ट गर्ने विषय होइन। तपाईँले नीति निर्माण गर्छ भने त्यो नीतिले माग गर्ने जुन त्यसले सिर्जना गर्ने दायित्व छ नि, त्यो दायित्व वहन गर्न सक्षम भएर मात्रै नीति ल्याउनु पर्यो। नीति ल्याउने तर नीति अनुसारको चाहिँ तपाईँले सहयोग नगर्ने त्यो किसिमको हुनाले साथ के हुन्छ भन्दाखेरि राज्यप्रति अविश्वास। जस्तो अहिले डाक्टर साहब एउटा आछ नि अहिले नयाँ चलन, कुनै कार्यालयमा प्रमुख आयो भने उसलाई पर्फर्मेन्स बन्ड, म यति गर्छु भनेर एउटा प्रतिबद्धता पत्र पेश गर्नुपर्ने भन्ने आछ नि, यो सरकारका मन्त्री र जिम्मेवार अधिकारीलाई नै आवश्यक छ नि, होइन? अब यो पर्फर्मेन्स बन्डको चाहिँ के भन्दाखेरि हामी कहाँ कतिपय चिजहरू के आउँछ भने अर्को देशमा चाहिँ जुन किसिमले त्यो चाहिँ सफल भएको छ त्यो चिज हाम्रो देशमा चाहिँ हामीले यहाँ पनि ल्याउँछौँ, आशा र अपेक्षा सहित ल्याउँछौँ। तर हाम्रो देशको पृष्ठभूमि के छ र हाम्रो संस्कार र प्रक्रिया के छ भन्ने कुरा हामी हेर्दैनौँ। तपाईँ मानिलिनुहोस् कि 6 महिनामा 3 महिनामा चाहिँ तपाईँको त्यो अधिकारीको सरुवा हुन्छ, एउटाले प्रतिबद्धता पत्रमा चाहिँ तपाईँ हस्ताक्षर गरेको छ कन्ट्र्याक्टमा, त्यो कन्ट्र्याक्टमा हस्ताक्षर गर्ने अधिकारी चाहिँ त्यो कन्ट्र्याक्टको अवधिसम्म पनि त्यो मन्त्रालयमा बस्दै निकायमा बस्दैन भन्ने ग्यारेन्टी छ त? छैन। अब त्यसले गरेको हस्ताक्षर गरेको कुरा चाहिँ अर्को आएर कार्यान्वयन गर्छ भन्ने पनि छैन। र अर्को चाहिँ हस्ताक्षर गर्ने कुरामा के हुन्छ भन्दाखेरि हस्ताक्षरकर्तालाई पनि त्यो किसिमको सहयोग त्यो किसिमको वातावरण छ कि छैन भन्ने पनि प्रभाव पर्छ। मान्छेलाई अप्ठ्यारामा पार्ने मात्रै कुरा गरेर अथवा माथिल्लो अधिकारी चाहिँ तल्लो अधिकारीसँग चाहिँ तपाईँको सम्झौता गरेर चाहिँ चोखो बन्ने र मात्रै पनि काम हुन्छ भन्ने मलाई लाग्दैन। मेरो यो चाहिँ अत्यन्त व्यक्तिगत विचार हो र यो विषयमा मेरो धारणा चाहिँ यो छ। जस्तो चौलगाईजी, अब तपाईँहरू भन्ने गर्नुहुन्छ हामीलाई धेरै गाह्रो भयो ऊर्जा विकास गर्न, स्थानीय रूपमा त्यत्तिकै अवरोध, स्थानीय रूपमा राजनीतिक दलको अवरोध, स्थानीय यो हुलहुज्जत गर्नेहरूलाई पनि पाल्नुपर्ने र नेपाल सरकारका ऐन नियमहरू पनि मैत्री भएनन्, लगानी मैत्री भएनन् भनेर र तपाईँहरूले ऊर्जा मन्त्रालयमा पनि आफ्ना भनाइहरू बेला बेला राख्ने गर्नुहुन्छ। कतिको सुनवाई हुन्छ
होइन अघि डाक्टर साहबले पनि भन्नुभयो हामीले पछिल्लो कालमा ढोका त खोल्यौँ हजुर त्यहाँ पस्ने ढोका त खोल्यौँ तर ढोकाबाट पसेपछि हामी गएर कति सुरक्षित छौँ भन्ने कुरा चाहिँ प्रमुख कुरा हो मैले देखेको वास्तवमा अघि तपाईँले नि भन्नुभयो कि हामी कहाँ अहिले सबैभन्दा ठुलो समस्या जवाफदेहिताको छ कुनै पनि व्यक्तिले त्यो नगरे अहिले के भनिन्छ भने हामी पनि थुप्रै मन्त्रालय जाने विभाग जाने अन्त जाँदाखेरि तपाईँको काम गरिदिएर म अख्तियारमा किन जानु भन्ने खालको उत्तर आउँछ उसले त्यो काम जुन काम उसले जिम्मा कुनै कर्मचारीले जिम्मा लाग्छ त्यो काम नगरे बापत चाहिँ उसलाई अख्तियार लाग्छ कि लाग्दैन उसले त्यो आफ्नो काम उसले गर्नुपर्ने कामबाट पन्सिँदा उसले त्यहाँ अख्तियार दुरुपयोग गर्यो कि गरेन त्यो कुरा हेरिँदैन वास्तवमा लोकल रूपमा भन्नुहुन्छ तपाईँले मैले अघि नै भोटेकोसीको समस्या भने थुप्रै त्यस्ता समस्या छन् स्थानीय राजनीतिक दलहरू वास्तवमा हामी लगानी मैत्री वातावरण बनाएकै छैनौँ हामी लगानी भित्राउने विदेशी लगानी भित्राउने भन्छौँ तर यो वातावरणमा विदेशी लगानी आउँछ कि आउँदैन भन्ने कुरा प्रमुख रूपमा सोच्नुपर्छ अब स्थानीय रूपमा भन्नुहुन्छ भने हामी त कुनै एउटा हाइड्रो पावर सानो हाइड्रो पावर बनाउन गएको छौँ लोकल मान्छेले 2 मेगावाटको बनाउन आयो कि 456 को माथिल्लो तामाकोसी बनाउन आयो कि उसले बुझ्दैन उसले हाइड्रो पावर बनाउन आयो भनेर बुझ्छ र उसले त्यो क्षेत्रको माननीय त्यो क्षेत्रको सांसदलाई त्यति माग राख्दैन होला त्यहाँका सबै काम त्यो हाइड्रो पावरले गरिदिनुपर्छ भन्छ अनि हामी बिचमा नि केही कमी छ हाम्रा केही प्रवर्तक हामी पनि केही छौँ भने हामी सकभर गर्न नसक्ने अघि डाक्टर साहबले भन्नुभयो हामीले त्यहाँ के गर्ने हो त त्यो राज्यले पहिले हामीलाई स्पष्ट भनिदिनु पर्यो तैँले यो काम चाहिँ यति मेगावाट बनाए बापत 2 मेगावाट बनाउनेले र 456 तामाकोसीले बनाउनेले स्थानीय रूपमा त्यति नै क्षतिपूर्ति अथवा त्यति स्कुललाई सहयोग बाटोलाई सहयोग हस्पिटललाई सहयोग स्थानीयलाई सहयोग गर्न सक्दैन नि अर्को रूपमा अब लोकललाई यति पर्सेन्ट हिजो अस्ति भटेकोसी कुरा छ अहिले खिम्तीमा कुरा उठिरहेछ कि नाफामा गएको कारणले यिनीहरूले अब चाहिँ सेयर हामीलाई बाँड्नुपर्छ कि देशका यो 32वटा वाणिज्य ब्याङ्कमा 30वटा वाणिज्य ब्याङ्क नाफामा छन् अब तिनका सबै के सेयर जनतालाई बाँडेर सम्भव हुन्छ त्यसरी लगानी आउँछ कि आउँदैन भनेर हेर्नुपर्छ वास्तवमा मैले अघि भने ढोका खुल्ला छ तर ढोकाभित्र पसेपछि हामी कति सुरक्षित छौँ भन्ने कुरा स्थानीय निकाय छैन कुनै जवाफदेहिता छैन तपाईँ एउटा मुन्द्रा लाउने कानमा जुल्ठे ल्याएर हामीले चलाइरहेको डोजर बन्द गरिदिन्छ हामीलाई त्यहाँ हामीले भन्ने निकाय हुँदैन तपाईँ स्थानीय रूपमा कुनै एउटा गाविस स्थानीय निकाय नभएको कारणले पनि अहिले बढी समस्या छ भन्ने लाग्छ स्थानीय निकाय भएको भए गाविसलाई हामीले एकमुष्ट यदि सहयोग गऱ्यौँ भनेपछि त्यो गाविस एकमुष्ट हुन्छ अहिले त राजनीतिक पार्टीका भातृ सङ्गठन एउटा पार्टीको 70वटा जनवर्गीय सङ्गठन छ ती सबै जनवर्गीय सङ्गठनको जिल्ला सम्मेलन हुन्छ त्यसको गाउँ सम्मेलन हुन्छ त्यसको राष्ट्रिय सम्मेलन हुन्छ सबैलाई त्यही त्यो उसले दिनुपर्ने वास्तवमा यो स्थिति छ यो स्थितिलाई चाहिँ यो स्थितिबाट गाह्रो छ त्यसैले राज्यले एउटा स्पष्ट नीति हामीले के गरिदिनु पर्ने हो त हामीले त्यो खोला बनाएबाट भन्ने खालको कुरा चाहिँ अहिले छैन हामी ऐन नियम कानुनहरूको अभाव रह्यो होइन कति तपाईँहरूले दिने निर्धारण हुनु पर्यो सर्वसाधारणले कति पाउने सबै नीति स्पष्ट हुनु पर्यो कि तपाईँले यति मेगावाट बनाए बापत यो यस्तो बनाइदिए बापत तपाईँले स्थानीय रूपमा अथवा त्यहाँका निम्ति यति लगानी गर्नुहोस् भन्ने खालको एउटा स्पष्ट नीति भए त हामीलाई पनि सजिलो हुन्छ नि हामीले सुरुमा जाँदाखेरि त्यो गर्ने कि नगर्ने भन्ने कुरा हामीले पहिले हामी क्लियर हुन सक्छौँ एउटा डाक्टर साहब अब एक किसिमले सरसरी हेर्दा नेपाली जनताले नि हेर्दा विदेशी विशेषज्ञहरूले हेर्दा अहिले नेपालको जलविद्युत विकासको राम्रो सम्भावना छ र यो क्षेत्रको विकास मार्फत देशले विकासको फड्को मार्ला के भन्ने आशा पनि निकै पलाएको छ एकातिर छ भने अर्कोतिर यहाँहरूले उल्लेख गर्नुभएका जस्ता उहाँले उल्लेख गर्नुभएका जस्ता यी यावत समस्याले अहिलेको सम्भावना त्यसै टर्ने हो कि यो मौका पनि गुम्ने हो भन्ने आशंका पनि त्यत्तिकै छ र त्यो पनि त्यत्तिकै प्रबल देखिन्छ किनभने यहाँले भन्नु जस्तै ऐन नियम छैन र सबभन्दा ठुलो कुरो कार्यान्वयन गर्ने निकाय प्रभावकारी छैन कस्तो लाग्छ डाक्टर साहब यो मौकालाई हामी कति सदुपयोग गर्न सकुँला अब यो अवसरलाई हामीले हिजोदेखि नै हामी चाहिँ अवसर गुमाउँदै आयौँ अब पनि यो अवसर गुम्नु दिन हुँदैन किन भन्दाखेरि यो स्रोत र साधनहरू चाहिँ सधैँभरि यत्तिकै स्रोत र साधन जलस्रोतको चाहिँ यत्तिकै हामीलाई उपलब्ध हुन्छ भन्ने कुरा छैन अहिले जलवायु परिवर्तनको कारणले गर्दाखेरि पनि हामीसँग भएको जलस्रोतको मात्रामा परिवर्तन हुनसक्छ त्यसको प्रयोग गर्न सकिने परिमाणमा परिवर्तन हुनसक्छ यो र त्यसै गरी चाहिँ ऊर्जा उत्पादनका नयाँ प्रविधिहरू आयो हुनाले यो ऊर्जा चाहिँ भोलि गएर महँगो पनि बन्न सक्छ यी सबै कुरा एउटा बाह्य जोखिमहरू पनि छन् त्यसमाले हामीले ऊर्जा उत्पादनमा चाहिँ अहिले देखिएका समस्या समाधान गर्न सकिने खालका छन् समस्या समाधान गर्न नसकिने खालका छैनन् एउटा कुरा अहिले जुन चाहिँ स्थानीय क्षेत्रमा द्वन्द्व भयो त्यो द्वन्द्वको मुख्य आधार चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ स्थानीय क्षेत्रका जनताहरूले
किन भन्दाखेरि त्यो स्थानीय स्रोत र साधनमाथि स्थानीय जनताहरूको चाहिँ हक चाहिँ हुन्छ नै, हक बन्छ। त्यो हक बनेपछि त्यो हक बापत उहाँहरूले केही न केही त्यसबाट चाहिँ लाभ प्राप्त गर्न यो उहाँहरूको नैसर्गिक अधिकार हो। त्यस हुनाले के भन्दाखेरि हामीले स्थानीय जनताहरूलाई चाहिँ के निःशुल्क सेयरको कुरा होइन, सेयर चाहिँ उहाँहरूले पे गरेर सेयर चाहिँ अब परियोजनाको चाहिँ साइज हेरेर कति के हो त्यो राज्यले स्पष्ट नीति बनाउनु पर्ने कुराहरू त्यो चाहिँ आवश्यक छ। अर्कोतिर ऊर्जा उत्पादन गर्दै सरकारलाई रोयल्टी तिरिसकेपछि, सरकारलाई कर तिरिसकेपछि उहाँहरूको संरक्षण गर्न र निर्बाध रूपमा उहाँहरूले काम गर्न पाउने र परियोजना सञ्चालन गर्न पाउने उहाँहरूको चाहिँ मौलिक अधिकार हो। त्यो राज्यले त्यसको ग्यारेन्टी गर्नुपर्छ, किनभने त्यस बापत राज्यले त उहाँहरूले रोयल्टी तिर्नु भएको छ, राज्यलाई कर तिर्नु भएको छ। त्यसमा राज्यले यो कुरा राज्यले महसुस गर्नु पर्यो। उत्पादकहरूले के महसुस गर्नु पर्यो भन्दाखेरि स्थानीय जनताको पनि त्यहाँ हक छ। त्यसमाले स्थानीय जनता पनि लाभान्वित हुने गरी त्यो स्थानीय क्षेत्रको स्रोत साधनको उपयोग गरेर चाहिँ हामी चाहिँ अगाडि बढ्नुपर्छ, किनभने हामी व्यवसायी हो, व्यवसायमा लाभ पनि हुनुपर्छ। तर पनि के भन्दाखेरि स्थानीय जनताप्रति पनि हाम्रो उत्तरदायित्व छ भन्ने कुरा चाहिँ व्यवसायले बुझ्नुपर्छ। त्यो सबै अन्डरस्ट्यान्डिङ पछि एउटा पोलिसीको आवश्यकता छ एउटा पार्टमा। दोस्रो पार्टमा कार्य जस्तो जो चाहिँ तपाईँको चाहिँ अधिकार लिएर बसेको छ, अधिकारी हो, त्यो अधिकारीले चाहिँ समस्याहरू बताउने, चुनौती मात्रै बताउने, तर त्यो समाधानमा नलाग्ने हो भने त्यो अधिकारी त्यो चाहिँ कुर्सीमा बस्न चाहिँ योग्य छैन। किनभने उसलाई स्वतन्त्रता छ, जागिर खाने कि नखाने भन्ने त ऊ स्वतन्त्र छ नि, त्यो कुर्सीमा बस्ने कि नबस्ने। तर कुर्सीमा बस्ने हो भने कुर्सीले गर्नुपर्ने काम उसले गर्नै पर्यो। र कुर्सीले गर्ने काम गर्दाखेरि मलाई लाग्छ ऐन नियमभित्र बसेर व्यावहारिकताले पनि हेरेर चाहिँ काम गर्दाखेरि त्यो कुराहरूले चाहिँ के भन्दाखेरि अप्ठ्यारो साँघुरो पर्छ भने त्यसमा चाहिँ के भन्दाखेरि जुन बेला अप्ठ्यारो साँघुरो पर्छ त्यस बेलामा चाहिँ त्यो कर्मचारीलाई मद्दत पनि गर्नुपर्छ, त्यो गर्नुपर्ने हुन्छ। र त्यसमाले चाहिँ यी सबै समस्या समाधान गर्न सकिने खालका समस्या छन्, तर राज्यको चाहिँ एउटा कोअर्डिनेटेड इफोर्ट चाहियो। यसमा चाहिँ के भन्दाखेरि ऐन नियमहरू जुन चाहिँ नीतिहरू छ त्यसको कार्यान्वयन प्रभावकारी ढङ्गबाट हुनुपर्छ। त्यसको निम्ति सक्रियता कसले लिने हो त भन्दाखेरि सरकारले नै सक्रियता लिने हो, सरकारले नै सक्रियता लिने हो। र अर्को यो सबै चिजलाई व्यवस्थित तपाईँको नियमित नियमन गर्ने कुरा पनि सरकारको नै हो। होइन भने यो जुन किसिमको चाहिँ अहिले चाहिँ समस्या देखिएको छ यो झन् जटिल हुँदै जाने, झन् पछि चाहिँ यसलाई समाधान गर्न चाहिँ कठिन हुँदै जाने अवस्था मैले देखिरहेको छु। एउटा डाक्टर साहब एउटा अब यो बेला बेलामा उठ्ने प्रश्न नै हो, हजुर अलिकति ठुला आयोजनाहरू सुरु हुन लाग्यो कि यहाँ राष्ट्रघाती र राष्ट्रवादीका विवादहरू निकालिन्छ र एक किसिमले कहिले त्यसलाई रोक्नै सफल हुने अवस्था पनि आउँछ, कहिले बडा कठिनाइका साथ अगाडि बढ्ने कोसिस हुन्छ, बेलामा पुरा हुँदैन। एउटा यो पक्ष छ भने जस्तो नेपाल विद्युत प्राधिकरणले सञ्चालन गर्ने आयोजनाहरू चाहिँ महँगो हुने र कमजोर सम्झौता गर्ने, त्यो ठेकेदारलाई क्षतिपूर्ति तिर्दै जानुपर्ने र धेरै लामो समयसम्म आयोजना सञ्चालन हुन नहुने र त्यसको जिम्मेवारी पनि कसैले कहीँ जवाफ दिन नपर्ने, यो भइरहेछ नि। यो भइरहेछ। यसमा चाहिँ वास्तवमा एउटा त कुरा के भने अब हामीले सोच्दाखेरि अब निश्चय पनि धेरै मानिसहरूको चाहिँ आफ्ना दृष्टिकोणहरू हुन्छ होइन, आफ्ना पृष्ठभूमिबाट त्यो विषयवस्तुलाई हेर्ने, आफ्ना चस्माहरूबाट त्यो विषयवस्तुलाई हेर्ने कुराहरू हुन्छ। तर लामो समयदेखि चाहिँ विवादमा बसेर नदीमा पानी बगेको गरेर चाहिँ नेपाली जनता चाहिँ तपाईँको चरम ऊर्जा सङ्कटमा रहिरहने स्थिति एकातिर छ भने अर्कोतिर कतिपय डिसिजन गरेर चाहिँ हामीले चाहिँ के भन्दाखेरि परिस्थितिलाई अगाडि बढाएर लग्नुपर्ने अर्को स्थिति छ। त्यसले गर्दाखेरि ठुला परियोजनाहरूलाई पनि हामीले वास्तवमा अगाडि बढाउनै पर्छ। अगाडि बढाउँदाखेरि अधिकतम राष्ट्रिय हित हुने गरी, किन हित हुने गरी भने यो त नेगोसिएसनको कुरा भयो क्या होइन, यो कुनै हामीले चाहिँ लेखेर दिएर अर्कोले त्यही कुरा चाहिँ सही गर्ने भन्ने पनि होइन। अधिकतम राष्ट्रिय हित हुने प्रयत्नका साथ चाहिँ हामीले चाहिँ ठुला योजनाहरूलाई पनि अगाडि बढाउनु पर्ने हुन्छ। र त्यो जत्तिकै त्यसमा जसरी प्राथमिकता अहिले पछिल्लो चरण दिएको छ त्योभन्दा अझ बढी प्राथमिकता चाहिँ हाम्रो देशभित्रकै हाम्रै ऊर्जा उत्पादकहरूले चाहिँ जुन चाहिँ सञ्चालन गर्नको निम्ति चाहिँ कम्मर कस्नु भएको छ त्यसलाई चाहिँ अगाडि बढाउनको निम्ति राज्यले अझ बढी प्रयत्न गर्नुपर्छ भन्ने मलाई
लाग्छ। यो किसिमबाट नगरिकन हामी यो चिजलाई चाहिँ अगाडि बढाउन सक्दैनौँ। जस्तो चौलागाईज्यू, तपाईँहरू का विभिन्न माग सरकारसँग छन् होइन? एउटा चाहिँ नि अहिले तपाईँहरूले असन्तुष्टि जनाइराख्नु भएको 1% वन मन्त्रालयले उठाउने शुल्क। गत हप्ता हामीसँग कुराकानी गर्न ऊर्जा मन्त्रीज्यू आउनुभएको थियो। उहाँसँग नि हामीले कुरा उठाउँदाखेरि यसलाई सम्बोधन गर्ने प्रयासमा छौँ भन्नुभएको थियो उहाँहरूले। के कस्तो छ तपाईँहरूको? अघि नै भने हामीले वातावरण बनायौँ त भन्दै छौँ होइन, तर हामी त्यसले वातावरण बिगार्दैछौँ कि भन्ने पनि लाग्छ। हामी कहाँ मेन मैले समस्या के देखेको छु भने, अघि डाक्टर साहबले भन्नुभयो समस्या छन्, समस्या नभएका हुँदै हुँदैन। समस्या सबै ठाउँमा हुन्छन्। समस्या तपाईँ जति गर्दा पनि त्यो समस्या रहिरहन्छ, तर समस्या समाधान गर्न सक्ने खालका छन् कि छैनन् भन्ने कुरा प्रमुख हो। अहिले हामी कहाँ भएको समस्या सबै छन्, तर ती सबै समस्या समाधान गर्न सक्ने खालका छन् हामीसँग। अहिले मैले पनि सरकारले चाह्यो भने गर्न सक्छ। हामीसँग अहिले पनि तपाईँ विद्युत बनाउन जानुहोस्, ऊर्जा मन्त्रालय जानुपर्छ, तपाईँ अर्थ मन्त्रालय जानुपर्छ, तपाईँ विस्फोटक पदार्थ पड्काउने भने रक्षा मन्त्रालय जानुपर्छ, तपाईँ गृह मन्त्रालय जानुपर्छ, तपाईँ वन मन्त्रालय जानुपर्छ, तपाईँ वातावरण मन्त्रालय, सबै मन्त्रालय। यी सबै मन्त्रालयको संयोजन छैन वास्तवमा। योभन्दा पहिला पनि धेरैचोटि कुराहरू एकद्वार प्रणाली भनिन्छन्। एकद्वार, एउटा ढोकाबाट पसेपछि अर्को ढोकाबाट निक्स्योस्, त्यो हामी कहाँमा छैन। अब धेरै विद्युत बन्न लाग्यो, अब यसबाट चाहिँ अलिअलि पैसा कमाउनुपर्छ भने वन मन्त्रालयले ट्याक्स लगाइदिन्छ, मतलब 1% को कुरा ल्याएको छ। वास्तवमा यी सबै कुरामा समन्वय गरेर लिने हो भने एकै ठाउँमा तपाईँ त्यही पैसा बाँड्नुहोस् न। हामीले लाइसेन्सको पैसा तिरेका छौँ, हामीले धरौटी राखेका छौँ, हामीले ट्याक्स कर तिरेका छौँ। ती सबैलाई संयोजन गरेर तपाईँले एउटा संयोजन यन्त्र बनाउनुहोस् र ती कुन मन्त्रालयमा कति छन् त्यही भाग लगाउनुहोस् न, तपाईँहरू त्यही विभाजन गर्नु न। त्यो छैन हामी कहाँ। वास्तव मैले यो मेन समस्या भनेको हामीसँग सरकारी निकायको ती मन्त्रालयहरूको पनि संयोजन मैले देखिएको छैन। हामीलाई सबै मन्त्रालय धाउनुपर्ने एउटा बाध्यता छ। जस्तो डाक्टर साहब, अब तपाईँहरू राष्ट्रिय योजना आयोगले चौमासिक समीक्षाहरू गर्छ होइन, आयोजनाहरूको डाक्टर साहब, र विभिन्न मन्त्रालयहरूसँग भइरहेको छ। उहाँले भन्नुभएको जस्तै र यो धेरैले यो अभाव महसुस गरेकै कुरा हो, यो मन्त्रालय बीचको समन्वयको अभाव। यसमा राष्ट्रिय योजना आयोगले अलिकति समन्वयकारी भूमिका खेल्न सक्छ डाक्टर साहब? यसमा त राष्ट्रिय योजना आयोगको त्यो एउटा भूमिका मध्ये नै पर्छ। समन्वयकारी विभिन्न चाहिँ निकायको बिचमा चाहिँ यदि त्यो कुनै समस्या छ भने त्यसलाई समाधानको निम्ति त्यो चाहिँ एउटा समन्वयकारी भूमिका निर्वाह गर्न चाहिँ राष्ट्रिय योजना आयोगको भूमिका नै पर्छ। र त्यस्तो कुरा उत्पन्न भएको खण्डमा कतिपय समयमा चाहिँ त्यो भूमिका निर्वाह गरेको पनि छ। अब अहिले ऊर्जासँग सम्बन्धित कुरामा जुन एकद्वार प्रणालीको कुरा छ नि, एकद्वार प्रणालीको कुरा चाहिँ पहिलेदेखि नै आएको र यो चाहिँ अलिकति बिना झन्झट र एउटा निश्चित समयभित्र सबै प्रक्रियाहरू समाप्त होस् भन्ने हिसाबबाट अलिकति समन्वयात्मक ढङ्गबाट चाहिँ राज्यले दिनुपर्ने सुविधाहरू, राज्यले चाहिँ मतलब दिनुपर्ने अख्तियारीहरू चाहिँ त्यसरी जाओस् भन्ने हिसाबले सुझावहरू पनि आइराखेका हुन्। हाम्रै कार्यदलले पनि सुझावहरू दिएको हो। तर पनि के भन्दाखेरि त्यो किसिमको स्थिति चाहिँ बन्न सकेको छैन। खास गरेर चाहिँ अहिले चौलागाईजीले भन्नुभयो जस्तै धेरै मन्त्रालयहरू बिचमा त्यो चाहिँ के भन्दाखेरि आफ्ना विषयसँग सम्बन्धित कुराहरूमा चाहिँ हामीले स्वीकृति दिनुपर्ने छ र त्यो स्वीकृति दिँदाखेरि चाहिँ ऊर्जा मन्त्रालयलाई ऊर्जाको विकास चाँडो जति भइदियोस् भन्ने हुन्छ नि, त्यति नै त्यही प्राथमिकतामा चाहिँ अरू मन्त्रालयलाई नहुन पनि सक्छ। उनीहरूको आफ्ना प्राथमिकता छ। वन मन्त्रालयलाई कसरी 40% चाहिँ भूभागमा चाहिँ वन चाहिँ संरक्षण गर्ने हो अथवा के गर्ने भन्ने उसका प्राथमिकता हुनसक्छ। सुरक्षालाई चाहिँ सुरक्षा निकायको प्राथमिकता हुनसक्छ। त त्यो हुनाले चाहिँ के भन्दाखेरि राज्यको नीतिमा चाहिँ त्यो जुन चाहिँ एउटा कोअर्डिनेसन र ऊर्जाले चाहिँ जुन कुरालाई स्वीकृति अगाडि बढाएको छ त्यसलाई चाहिँ अरूले चाहिँ एउटा सहयोगी भूमिकाको रूपमा चाहिँ मतलब समयमै सहयोग गर्ने एउटा वातावरण अन्डरस्ट्यान्डिङ समझदारी हुनुपर्ने हुन्छ र सरकारकै निकायहरूको बिचमा समन्वय नहुने र एउटा सरकारले गरेको निर्णय र अर्को एउटा मन्त्रालयले गरेको निर्णय र अर्को मन्त्रालयले गरेको निर्णयको बिचमा चाहिँ अलिकति चाहिँ असमझदारी हुने भयो भने अब यो त एउटा हाँसोको विषय हुन्छ। किनभने पब्लिकले त के भने निम्ति त एउटै सरकार हो नि, एउटै सरकार पब्लिकको निम्ति। त्यसले गर्दाखेरि यसमा पनि एउटा कोअर्डिनेसनको आवश्यकता छ। डाक्टर साहब, हाम्रो कुराकानी त अरू पनि थियो तर हाम्रो निर्धारित समय सकियो।
हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। म राष्ट्रिय योजना आयोगका ऊर्जा हेर्ने सदस्य डाक्टर गोविन्द नेपालज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्छु। यसै गरी स्वतन्त्र ऊर्जा व्यवसायी टेकप्रसाद चौलागाईज्यूलाई पनि धेरै धन्यवाद। हामी आशा गरौँ नेपालको जलस्रोत क्षेत्रको उचित विकास होस् र यसले राष्ट्रिय अर्थतन्त्रमा योगदान पुगोस्, नेपालीहरूले लोड सेडिङको मार खेप्न नपरोस्, यही कामना गरौँ। हस्, फेरि पनि धन्यवाद। धन्यवाद। म यहाँलाई माउन्टेन टिभीलाई हार्दिक धन्यवाद दिन चाहन्छु कि राष्ट्रिय योजनाको तर्फबाट यो सन्दर्भमा हाम्रा विचारहरू कुराहरू राख्ने अवसर दिनुभयो। यहाँहरूलाई धन्यवाद। हस्, धन्यवाद। हस् त आदरणीय दर्शकहरू, कार्यक्रम ऊर्जा बहसमा अहिले हामी कुराकानी गर्दैथ्यौँ राष्ट्रिय योजना आयोगका ऊर्जा हेर्नुहुने सदस्य डाक्टर गोविन्द नेपाल, यसै गरी स्वतन्त्र ऊर्जा व्यवसायी टेकप्रसाद चौलागाईज्यूसँग। उहाँहरूसँगको कुराकानीको निर्धारित समय सकियो। यो कुराकानीमा मलाई सघाउने प्राविधिक मित्रहरूलाई धेरै धन्यवाद दिँदै आजको ऊर्जा बहस कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते। कार्यक्रम ऊर्जा बहस।